शेयर मार्केटमा टन्न लगानी त गरियो, तर शेयर चाहिँ कति बेला बेच्ने भन्ने कुरामा अल्झिनु भएको छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोला। आजको भिडियोमा चाहिँ म घाटा हुँदाको एउटा सिनेरियो भन्दछु। शेयर मार्केटमा इन्भेस्ट गर्नुभन्दा अगाडि हामीले आफ्नो रिस्क टोलरेन्स कति छ भनेर चाहिँ थाहा पाउनुपर्ने हुन्छ। फर एक्जाम्पल, मेरो रिस्क टोलरेन्स चाहिँ 10% हो र मैले नबिलको स्टक सय किता 550 मा 2-3 महिना अगाडि किने भने चाहिँ आजको दिनमा चाहिँ मलाई 11% घाटा भएको रहेछ र मेरो 10% रिस्क टोलरेन्स भएकाले म अरू कुरा केही नसोची डिसिप्लिन भएर चाहिँ नबिलको स्टक बेचिदिन्छु। आफ्नो रिस्क टोलरेन्स आइडेन्टिफाई गर्न सकियो भने चाहिँ हामी घाटा भएको केसमा चाहिँ धेरै मर्कामा पनि पर्दैन र यसरी नै शेयर मार्केट नेभिगेट गर्न पनि सजिलो हुन्छ। हजुरहरू चाहिँ यो केसमा चाहिँ के गर्नुहुन्छ कमेन्ट सेक्सनमा भनिदिनु है त, र हजुरहरूको रिस्क टोलरेन्स पनि कति छ त्यो पनि कमेन्ट सेक्सनमा भनिदिनु है त।